विभिन्न प्रजातिका जडीबुटीको खेती गरिएको यो ठाउँ जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेडको बारास्थित तामागढी शाखा हो दुई सालमा स्थापना भएको यो शाखा काठमाडौँ बाहिर सबभन्दा ठुलो क्षेत्रफलमा जडीबुटीको उत्पादन तथा प्रशोधन गर्ने शाखाको रूपमा चिनिन्छ यो शाखाले स्थापना कालदेखि नै सात प्रकारका जडीबुटीको खेती गर्दै आएको छ यसबाट सन्चो बाम मसाज तेल शिलाजित सैनिटाइजर जस्ता औषधिजन््य पदार्थ को उत्पादन तथा बिक्री करते आक संरक्षण को अभाव में पचिल समय यह कारखाना को बीस बिघा भा बढ़ी जगह अतिक्रमण भइसकेको छ हामीसँग तिन सय तेत्तिस हेक्टर जग्गामा लग चाहिँ लगभग उहाँहरूले पन्ध्र बिस बिघा चाहिँ अतिक्रमण गरिसक्नु भएको छ र बाँकी चाहिँ अब उहाँहरूले कति गर्दै हुनुहुन्छ के गर्दै हुनुहुन्छ यो चाहिँ हाम्रो नक्सा आएपछि वनसँग मागेर हामीले यो चाहिँ हाम्रो वन मन्त्रालय अन्तर्गत पर्ने हुनाले चाहिँ हामीले वनसँग सहकार्य गरेर चाहिँ अब यसमा हामी काम गर्न लागिरहेको छौँ जडीबुटी उत्पादन प्रशोधन गर्न तथा विदेशमा समेत निर्यात गर्न भन्दै वन मन्त्रालयले बाह्रको तामागढी साझेदारी वन क्षेत्रभित्रको तिन सय तेत्तिस दशमलव तेत्तिस हेक्टर अर्थात् पाँच सय बिघा जग्गा कम्पनीलाई भोगाधिकार दिएको हो तर अहिले कम्पनीका अधिकारीहरूको व्यवस्थाले यो जग्गा अतिक्रमणमा परेको हो अतिक्रमित जग्गाको जिपिएस लोकेसन सहितको वास्तविक तथ्याङ्क केन्द्रले उपलब्ध नगराउँदा संरक्षणमा समस्या भएको वनका अधिकारी बताउँछन् अतिक्रमण चाहिने कहाँ कहाँ भएको छ उहाँहरूले सबै फिल्ड चाहिने घुमेर आफ्नो तिन सय तेत्तिस से, हेक्टरकै सबै क्षेत्र घुमेर त्यसको डिजिटाइज गरेर म्याप गरेर निकालेर त्यसलाई चाहिने मलाई लाग्छ उहाँहरूले त्यसलाई नियन्त्रण गर्नुपर्ने देखिन्छ यदि उहाँहरूले गर्न सक्नु भएन भने त्यो चिजलाई बरु हामीसँग पनि उहाँहरूले भन्नुपर्ने हुन्छ कारखानासँग जडीबुटी खेती गर्ने पाँच हजार किसान अप्रत्यक्ष जोडिएका छन् भने दुई सयले कारखानामा प्रत्यक्ष रोजगारी पाएका छन् तर सरकारी लापरवाहीका का कारण यो कारखानाको अवस्था कमजोर हुँदै गएको छ जसका कारण एकातिर उत्पादन र निर्यात दुवैको अवस्था सन्तोषजनक छैन भने अर्कोतिर यसको भोगाधिकारमा रहेको वनको जग्गा अतिक्रमणको चपेटामा परेको हो कान्तिपुर समाचारका लागि उपेन्द्र ठाकुर वीरगन्ज